सेवा सबैलाई विश्वभर छरेर बस्नु भएको हाम्रो सम्पूर्ण धामी समुदायलाई भूमि पर्वको एकदम धेरै धेरै शुभकामनाहरू। र यसपालि हामी दार्जिलिङका धामी संस्कृति आयु विकास सङ्घले हाम्रो भूमि पर्व भव्य रूपमा मनाइरहेको छ र तपाईँहरू कोही पनि यसमा भाग लिनुहुन्छ भने एकदम तपाईँहरूलाई स्वागत छ, आउनु सक्नुहुन्छ। यसपालि किन हामीले गर्नु पर्यो भन्दाखेरि, भूमि पर्व गर्नु पर्यो भन्दाखेरि, हाम्रो पिता पुर्खादेखि मान्दै आएको हाम्रो भूमि पर्व चाहिँ यसरी हराउँदै गइरहेको छ र यसलाई फेरि कसरी हामीले नयाँ रूप र नयाँ सोच लिएर हामी अगाडि बढ्न सक्छौँ भनेर यो हामी दार्जिलिङका सम्पूर्ण हाम्रा भाइ बहिनीहरू सबैजना मिलेर यसलाई नयाँ रूप दिइरहेको छ। र तपाईँहरू कोही पनि इच्छुक हुनुहुन्छ भने, तपाईँ यो पर्वमा भाग लिनुहुन्छ भने तपाईँहरू एकदम तपाईँहरूलाई स्वागत छ, आइदिनुहोस्। हाम्रो संस्कृति कसरी बचाउनु पर्ने, हाम्रो संस्कृतिलाई कसरी अगाडि लानुपर्ने हो, यसमा हामी सबैजना एक भएर एकजुट भएर यो प्रोग्रामलाई एकदमै सक्सेस बनाउने हामीले सोचेको छौँ। र त्यो दिन हाम्रो धेरैवटा प्रोग्रामहरू राखेको छौँ जो चाहिँ हाम्रो यहाँका हाम्रा समाजका जेनेरेसन साथले तपाईँहरूलाई बताइदिनुहुनेछ र भाइले पनि यहाँ एक दुईवटा कुरा राख्नुहुन्छ। र मेरो यति नै भनाइ छ, तपाईँहरू सम्पूर्ण थामी समुदाय 18 तारिकको दिन चाहिँ दार्जिलिङ जिर्दिन समारोह हलमा आएर चाहिँ तपाईँहरूले यस हाम्रो भूमि पर्वको एकदम मनोरञ्जन लिने भन्ने हामी सबैलाई यहाँबाट निवेदन गर्न चाहन्छौँ। सेवा है, र आउँदो 18 डिसेम्बर 2021 दिन बुबुले भन्नुभएको जस्तो हाम्रो भूमि पर्व हामीले मनाउन गइरहेको छौँ। र यो पर्व चाहिँ हाम्रो जग्गा जग्गामा सबै हाम्रो शाखा शाखामा सानो रूपमा मनाइन्थ्यो र यसलाई चाहिँ यसपालिदेखि चाहिँ हामी एउटा भव्य रूप दिने एउटा निदो गरेकोले गर्दाखेरि चाहिँ हामीले 18 डिसेम्बरमा चाहिँ हामीले यसलाई सुरुवात गर्ने, यस वर्षदेखि चाहिँ अब हर साल धामी जातिले चाहिँ भूमि पर्व चाहिँ अलग अलग जग्गामा एउटा विराट रूपमा चाहिँ मनाउने भए निदो गरेको छौँ। र यस प्रोग्राममा हामीले हाम्रा जातिका अग्रजहरू को नाममा हामीले पुरस्कार वितरण गर्ने पनि सोचेका छौँ। जस्तै मनबहादुर थामी पुरस्कार, कर्ण पुरस्कार, लट्यापा पुरस्कार, अनि यसको यो पुरस्कार हामीले हाम्रो जातिका धेरै क्षेत्रहरूमा योगदान दिने व्यक्तित्वहरूलाई हामीले त्यस दिन सम्मानित गर्ने भएका छौँ। र हाम्रा शिर, हाम्रा गुरुआप्पा, उहाँहरूलाई त्यस दिन हामीले एउटा गेस्ट चिफ गेस्ट जस्तो बोलाएका छौँ र त्यसमा हामीले उहाँहरूलाई सम्मान जनाउने र जति पनि हाम्रा शाखामा हुनुहुन्छ, जति हाम्रा मेम्बर्स हुनुहुन्छ, जति हाम्रा नन मेम्बर्स हुनुहुन्छ, हामी सबैलाई त्यस दिनको लागि हामी आमन्त्रण जनाउँछौँ। यहाँबाट तपाईँहरू सबैजना त्यस दिन आएर यो प्रोग्राममा सहभागिता भइदिनुहोस् र यो प्रोग्रामलाई एउटा ठुलो एउटा सक्सेस बनाइदिनुहोस् भनी तपाईँलाई हामी निवेदन गर्छौँ। हामीले हाम्रो जातिको कल्चर, हाम्रो संस्कृति संस्कार हामीले त्यस दिन हाम्रो सम्पूर्ण जातिलाई मात्र होइन, हाम्रो सम्पूर्ण जति पनि च्यानल हेरिरहेर बस्नुभएका सबैलाई हामी झल्काउनेछौँ। र धामी जाति के हो, कस्तो मनाउँछ, हाम्रो के छ वेशभूषा के हो, हामी त्यस दिन हाम्रो प्रोग्राम मार्फत तपाईँहरूलाई जनाउनेछौँ। र यति भन्दै भूमि देवाले सबैको रक्षा गरून् भनी म कामना गर्दै यति मेरो वक्तव्य यहीँ राख्दैछु। धन्यवाद।